हेर्नुहोस् यहाँ यो देशमा के भने तपाईँको हेर्नुहोस् हामी कहाँ कस्तो चलन छ भने तपाईँको हाम्रो मन्त्रीहरूको पारिश्रमिक र सेवाको शर्त र सुविधा सम्बन्धी कानुन हो भने तुरुन्त बन्छ, त्यो प्राथमिकता पाउँछ त्यो। अनि तपाईँको यी मन्त्रीहरू नेताहरू आसेपासेहरूको त्यो बिरामी देखाएर त्यो खर्च लिनु पऱ्यो भने त्यो तुरुन्त कार्यान्वयन हुन्छ। ती बाहेकहरू आम जनताको लागि चाहिँ नि त्यो बन्दैन, अगाडि बढ्दैन त्यो अगाडि, किनभने त्यो त्यही भोट ब्याङ्क पनि धेरै छैन त्यसको, त्यो बनाइदिएर भोट ब्याङ्क छैन नि त्यसबाट त 5 लाख कति जनता छन्। त्यस कारण यो अब उनीहरूको निजी अब के अरे तपाईँको अब पूर्व अवकाशवालालाई त सुविधाको लागि कति चाँडो कानुन भन्छ अध्यादेशबाट, हेर्नुहोस् अध्यादेशबाट बाबुराम भट्टराईले अध्यादेशबाटै त्यो पठाएर फेरि राम्रो नै तुरन्त स्वीकृत पनि गरिदिए त्यस्तोको लागि, यस्तोको लागि त कहाँ प्राथमिकता पाउँछ र? यो त तपाईँ हामीले विदेशीले चिन्दैन, हामीले त चिनेकै हो नि, तपाईँले देखेको हो नि, देखेकै हो नि। सिटामा नपाएर मरेको ठाउँमा त्यो सुत्केरीमा तपाईँको बिरामी त्यो एउटा बेडमा दुईजना तिनजना बसिरहेको त प्रत्येक नेपाली देखाएको छ, तिनीहरूको लागि कहाँ हस्पिटल बेड बन्छ र? भरतपुर चितवनको मेयरको लागि 1,80,000 यस्तो ठाउँमा कहाँ तपाईँको यो तेस्रो लिङ्गीको कानुन बन्छ उनीहरू नलागिकन? अरू लाग्दैन हुँदैन त्यस पनि, अरूको अरू कसले लाग्छ त आफै आफू लाग्दैन पऱ्यो नि, सबै आफ्नो स्वार्थमा अल्झिरहेका छन् भन्दा हुन्छ। त्यही त मैले भनेकै थिएँ नि त, आफ्नो स्वार्थमा अल्झेको ठाउँमा अब तेस्रो लिङ्गीको क्याबिनेट भइदिए त्यो ऐन आइसक्थ्यो, त्यो क्याबिनेट तेस्रो लिङ्गीको त आएन, फेरि तेस्रो लिङ्गीको त अवकाश पनि हुनु पऱ्यो, पूर्व विशेषण पढाउनै परेन उनीहरू त। भाषणको 10% कुरा पुरा होस् न, धेरै कुरो हुन्छ भाषण भनेको बोल्ने होइन, काम गरेर देखाउनु पऱ्यो। त्यही त खै काम के देख्नु छ तपाईँ त, हामीले काम देखाएको छौँ। बाटोको पिच हेर्नुहोस् न, बेरोजगारी हेर्नुहोस् न, अहिले त्यो प्रधानमन्त्रीको के अरे तपाईँको रोजगार कार्यक्रम, रोजगार त्यसले केही लिएर आएको थियो? सडकको त्यो जेब्रा क्रसिङ पनि पेन्ट गरेको छैन, कसैले काम खोज्यो त्यो पेटीको चाहिँ कालो सेतो पेन्ट गरिरहेको छ, त्यो कुनै विकास हो त्यो?